शरणागतिमा कपुयाचरणले के कस्तो बाधा उत्पन्न गर्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 51 हेर्नुहोस्। राधे राधे। हिजो हामीले शरणागति सरल छ कि कठिन छ यसको बारेमा चर्चा गर्यौं र आज हामी यस्तो सरल शरणागतिमा के कस्ता बाधाहरू छन् त्यसको बारेमा चर्चा गर्नेछौं। तर आउनुहोस् त्यसअघि यो प्रवचन श्रृङ्खलामा आजसम्म जे जति विषयहरूका बारेमा सम्झ्यौं बुझ्यौं त्यसको संक्षिप्तमा एकपटक मनन गरौं। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौं कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौं, प्रतिक्षण बढ्दै जाने वाला आनन्द चाहन्छौं र सधैँ रहिरहने वाला आनन्द चाहन्छौं। यस्तो अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौं, अरू कुनै उपाय छैन। भगवानलाई पाउनको निम्ति उहाँलाई जाने पुग्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौं। वेद शास्त्रले यही बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। भगवान इन्द्रिय मन बुद्धिको प्रेरक हुनुहुन्छ, धारक हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। भगवान दिव्य हुनुहुन्छ, इन्द्रिय मन बुद्धि माइक छन्। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौं। अनेक कारणहरू वेद शास्त्रले बताएर यही सम्झाउन प्रयत्न गरे हामीलाई कि भगवान जान्न सकिने तत्त्व नै होइन। फेरि कसरी जान्न सकिन्छ त? वेद शास्त्रले नै बताए कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले भगवानलाई जान्न सक्छ। यसको मतलब भगवत कृपा द्वारा नै भगवानलाई जान्न सकिन्छ। र यो भगवत कृपा कुनै आकस्मिक घटना होइन, भाग्यमा निर्भर हुने, भगवानले जथाभावी गर्ने प्रक्रिया पनि होइन। त्यसको निम्ति एउटा शर्त छ। जसले त्यो शर्त पूरा गर्छ त्यही जीवमाथि भगवानले कृपा गर्नुहुन्छ र त्यो शर्तको नाम हो भगवत शरणागति। हामीले शरणागतिको बारेमा विस्तृत रूपमा चर्चा गर्दै यही बुझ्यौं कि शरणागति अनिवार्य हो। जति मात्रामा हामी भगवानको शरणमा जान्छौं त्यति नै मात्रामा भगवानको कृपाको लाभ लिन सक्छौं। र शरणागतिको तात्पर्य हो केही पनि नगर्नु, निर्बल बन्नु, अकिञ्चन बन्नु, साधनहीन बन्नु। परिभाषा अनुसार नै हामी सहजै अनुमान गर्न सक्छौं कि शरणागति अत्यन्त सरल छ। तर यस्तो सरल हुँदाहुँदै पनि आजसम्म अनादिकालदेखि अनन्त मानव देह हामीलाई मिलिसके, हामीले तत्त्वज्ञान पनि प्राप्त गर्यौं, साधना पनि गर्यौं, तैपनि शरणागत हुन सकेनौं। किन? किनकि केही शरणागतिका यस्ता बाधाहरू छन् जसलाई हामीले मनन गरेर ती बाधक तत्त्वहरूलाई त्याग गर्नुपर्छ। अब यसपछि नयाँ विषयको बारेमा बताइनेछ, त्यसैले ध्यान दिनुहोला। यस अघिसम्मको विषय त हामीले चर्चा गरिसक्यौं, सावधान भएर सुन्नुहोला। हेर्नुहोस्, शरणागतिका केही बाधक तत्त्वहरू छन्। जगद्गुरु श्री रामानुजाचार्यजीले
शरणागतिका दुई प्रकारका बाधक तत्त्वहरू बताउनु भएको छ। पहिलो हो कपुयाचरण र दोस्रो हो तुष्टि। आज हामी कपुयाचरणको बारेमा चर्चा गर्नेछौँ र यही बुझ्नेछौँ कि कपुयाचरण केलाई भनिन्छ, के कति प्रकारका हुन्छन् र त्यसको अर्थ के हो, यी सबै विषयहरूका बारेमा हामी चर्चा गर्नेछौँ। र आउनुहोस् कपुयाचरणको बारेमा बुझौँ। जगद्गुरु श्री रामानुजाचार्य जी को यही शरणागति को बाधक तत्त्वलाई जगद्गुरु श्री कृपालुजी महाराजले आफ्नो ग्रन्थ राधा गोविन्द गीतमा अत्यन्त सुन्दर व्याख्या गरिदिनु भएको छ। उहाँ भन्नुहुन्छ, कपुयाचरण तीन गोविन्द राधे, जिम अनृत माया भाव बता दे। कपुयाचरण तीन प्रकारको हुन्छ। हेर्नुस्, यो कपुयाचरण भन्नाले खराब आचरण, गलत आचरण, जुन शरणागतिको अवलम्ब हामी लिन जाँदैछौँ, जुन आचरण हुनुपर्ने हो अथवा मनको जुन अवस्था हुनुपर्ने हो शरणागतिमा, त्यसको विपरीत आचरणलाई भनिन्छ कपुयाचरण। र यो कपुयाचरण तीन प्रकारको हुन्छ। यहाँ तीन प्रकार बताइयो र ती तीन प्रकार हुन्। पहिलो हो जिम्म भाव र दोस्रो हो अनृत्य भाव र तेस्रो हो माया भाव। यो अत्यन्त इम्पोर्टेन्ट विषय हो, ध्यान दिनु होला, मनन गर्नु होला, दिमागमा राख्नु होला। तीन प्रकारका यी भावहरूको बारेमा हामी अब चर्चा गर्न जाँदैछौँ। र पहिलो हो जिम्म भाव। जिम्म भाव केलाई भनिन्छ? हेर्नुस्, यो तुष्टिको बारेमा हामी पछि नै चर्चा गर्नेछौँ। आज केवल कपुयाचरणको बारेमा चर्चा गरिनेछ, त्यसैले तुष्टिको बारेमा म भोलि बताउनेछु। आज केवल कपुयाचरणको चर्चा गर्नेछौँ। यद्यपि दुवै शरणागतिका बाधक हुन्, कपुयाचरण पनि शरणागतिको बाधक हो, तुष्टिहरू पनि शरणागतिका बाधक हुन्, तर आज हामी केवल कपुयाचरणको बारेमा चर्चा गर्नेछौँ। र पहिलो कपुयाचरण हो जिम्म भाव। जिम्म भाव परिभाषा गोविंद राधे, मन में हो विविध कुटिलता बता दे। राधा गोविंद गीत। जिम्म भाव केलाई भनिन्छ? सीधा सीधा परिभाषा यहाँ बताइयो, मनमा जुन कुटिलता हुन्छ त्यसलाई जिम्म भाव भनिन्छ। हेर्नुस्, मनको जुन भाव हो त्यो या त कुटिल हुन सक्छ या सरल हुन सक्छ। दुई प्रकारको हाम्रो मनको स्थिति हुन सक्छ, भाव हुन सक्छ। र यहाँ जुन कुटिलता बताइयो, यो कुटिलता नै जिम्म भाव हो। कुटिलता भन्नाले जस्तै हामी कसैको अगाडि छौँ, बसिराखेका छौँ र अगाडि बसेर उसैको विपरीत चिन्तन गरिरहेका छौँ। पिताजी अगाडि हुनुहुन्छ, हामीलाई रिस उठेको छ, हामी पिताजीकै विपरीत चिन्तन गरिरहेका छौँ। एउटा श्रीमान श्रीमतीको अगाडि बसेर श्रीमतीकै विपरीत चिन्तन गरिरहेको हुन सक्छ। श्रीमतीले पनि श्रीमानको अघि बसेर श्रीमानको विपरीत चिन्तन गरिरहेकी हुन सक्छ। र यदि सोध्यो के सोच्दै हुनुहुन्छ, केही होइन, बिचारा सबै अवस्था मनको जे भाव हो जस्ताको तस्तै कसले बताउन सक्छ? हाम्रो मनमा दिनभरि यति खराब चिन्तन चलिरहेको हुन्छ कि यदि सबैले सबैको मनको स्थिति थाहा पाउन सक्ने हो भने यो सम्पूर्ण संसार 24 घण्टा पनि टिक्न सक्दैन। काट मार, द्वन्द, युद्ध, क्रान्ति। किन? अर्काले ओहो यसले त मेरो बारेमा यस्तो सोच्दो रहेछ, यस्तो उसको चिन्तन रहेछ, सब थाहा हुन्छ। थाहा भइसकेपछि त्यस अनुसारको प्रतिक्रिया हुन्छ। यो कुटिलता। र भर्खरै जन्मेको जुन एउटा बालक हुन्छ, त्यो बालकमा के हुन्छ? सरलता हुन्छ।
अलि बढ्दै गरेको बालक उसलाई केही प्रश्न गर्यौं, उसँग केही व्यवहार गर्यौं भने तुरुन्तै हामी अनुमान गर्न सक्छौं, हामीलाई थाहा हुन्छ कि यो बालकमा सरलता छ। तर जति जति हामी हुर्किँदै बढ्दै जान्छौं त्यति त्यति कुटिलता सिक्दै जान्छौं र सुरुमा आमा बुबाबाट नै हामी कुटिलता सिक्छौं। यहाँहरूलाई लाग्ला कि आमा बुबाले किन कुटिलता सिकाउँथे र? होइन, एउटा दृष्टान्त लिनुस्। हामी सानै थियौं या अथवा एउटा सानो बालक छ घरमा, उसकी आमा पनि छिन्, उनले देखिन् कि एउटा छिमेकी आउँदै छिन् घरमा। उनलाई लाग्यो कि यो त साह्रै कुरा धेरै गर्छे, धेरै कचकच गर्छे, मेरो 2-3 घण्टा बर्बाद गरिदिन्छ यत्तिकै। त्यसैले उसले सोची कि म कसरी छुटकारा पाऊँ। उसले आफ्नो बच्चालाई यही बतायो कि छिमेकी काकी आउनुहुन्छ, मेरो बारेमा सोध्नुभयो भने बताइदिनु कि घरमा हुनुहुन्न। बालकले सोच्यो ठिक छ, यति त म भन्न सकिहाल्छु, हस् भनेर भने। जब ती छिमेकी आइन्, बालकलाई देखिन र सोधिन्, आमा खै? उसले बतायो कि मम्मीले भन्नुभएको छिमेकी काकी आउनुभयो भने बताइदिनु म घरमा छैन भने। उसले कुरा बुझिन् र त्यहीँबाट फर्केर गइन् कि मलाई भेट्न मन छैन उसलाई भनेर। जब त्यो छिमेकी गइन् तब आमा भित्र थिइन्, बाहिर निस्केर एक झापड लगाउँदै भनिन् कि बेवकुफ, तँलाई यति बताउन पनि आउँदैन, के बताउनु पर्छ, के बोल्नु पर्छ यही पनि तँलाई थाहा छैन, तैँले किन त्यसो भनिस्? उसले भने तपाईले नै भन्नुभएको होइन र? भन्न त भनेको हुँ, तर मम्मीले भन्नुभएको हो भनेर किन बताइस्? यति मात्रै बताउनु पर्थ्यो कि आमा घरमा हुनुहुन्न भनेर। उसले सोच्यो मम्मीले नै बताउनु भयो, किन यस्तो बताउनु भयो? यो यहीँदेखि हामीले बच्चालाई छल कपट गर्न सिकायौं, कुटिलता मनमा धारण गर्न सिकायौं। त्यसपछि त्यो बच्चा हुर्किँदै हुर्किँदै साथीभाइबाट, मुभीबाट, पुस्तकबाट, इन्टरनेटबाट अनेक प्रकारका उसले कुटिलताहरू, छल कपटहरू सिक्दै जान्छ र पछि यति प्रवीण हुन्छ, त्यसमा ट्यालेन्ट हुन्छ कि आफ्नै आमा बुवाको अगाडि कुटिलताको व्यवहार गर्छ। यो हो मनमा कुटिलता। र अब हामीलाई कहाँ पुग्नु छ? हामीलाई त्यही बालकको अवस्थामा पुग्नु छ, भर्खरै जन्मेको बालकको अवस्थामा, जसको मनमा कुनै छल कपट हुँदैन, कुटिलता हुँदैन। तुलसीदासजी महाराज भन्नुहुन्छ, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्रन भावा। रामचरितमानसमा भगवान राम बताउँदै हुनुहुन्छ कि उहाँलाई यो कुटिलता, छल कपट यो प्रिय छैन। सरल हृदय, निर्मल मन, मन क्रम वचन छाडी चतुराई, भजत कृपा करी हहि रघुराई। अर्थात सब यो छल कपटलाई छोडेर सरल हृदयद्वारा, लप्पन छप्पन भन्छौँ नि हामी, हो यो सबै लप्पन छप्पनलाई छोडेर सरल हृदयद्वारा, जसरी एउटा शिशुले आमाको स्तनको निम्ति या भोक लागेर होस्, प्यास लागेर होस् प्रार्थना गर्दछ, रुन्छ, त्यही प्रकारले सरल हृदयद्वारा कुटिलता नराखिकन भगवानलाई पुकार गर्ने अवस्थामा पुग्नु छ। यो जबसम्म हाम्रो हृदयमा कुटिलता रहन्छ तबसम्म हामी भगवानको शरणमा जान सक्दैनौँ। भगवानको शरणमा पुग्नको निम्ति यो कुटिलतालाई हटाउनै पर्छ, मेटाउनै पर्छ। चाहे आज अहिले मेटाउँ, चाहे फेरि अरू करोडौं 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 जन्म यत्तिकै गुमाउँ। जबसम्म मनमा कुटिलता रहन्छ तबसम्म सम्भव नै छैन। कसैले पनि मुख बन्द गरेर भोजन खान त सक्दैन, खोल्नु नै पर्छ मुख। त्यसै गरी जबसम्म मनमा हामीले कुटिलतालाई समाएर पक्रेर राख्छौँ तबसम्म हामी भगवानको शरणमा पुग्न सक्दैनौँ। यो हो जिम्म भाव। पहिलो ध्यान दिनुस्, पहिलो भाव हो शरणागतिको बाधक तत्व हो मनमा जुन कुटिलता छ हाम्रो, त्यो कुटिलता
र दोस्रो अनृत भाव। यो अनृत भाव केलाई भनिन्छ? अनृत भाव परिभाषा गोविंद राधे, अच्छा कहलाने का प्रयत्न बता दे। राधा गोविंद गीत। यो जुन हामी अरूले राम्रो भनोस्, सबले मेरो बारेमा राम्रै सोचुन्, राम्रै बताउन् भन्ने जुन हामी चाहना गर्दछौँ र त्यसको लागि अनेक यत्न गर्दछौँ, प्रयत्न गर्दछौँ, त्यही हो अनृत भाव। र त्यस क्रममा हामी के गर्छौँ? वास्तविकता लुकाउँछौँ। हाम्रो जुन मनको स्थिति हो, हाम्रो मनको स्थिति के हो? हामी अनन्त पापले युक्त छौँ, हामी माया दिन्छौँ, त्यसैले सब अवगुण हामीमा छ। विषयी छौँ, कामी, क्रोधी, लोभी, मोही, सब अवगुणले युक्त छौँ। तैपनि त्यसलाई लुकाएर अब हामी चाहन्छौँ कि व्यक्तिहरूले मलाई राम्रो भनुन्, म के बोलूं, के व्यवहार गरौँ कि अगाडि जो व्यक्ति छ उसले उहाँ त साह्रै महान हुनुहुन्छ, यो सोचोस् उसले। त्यसैको निम्ति हामी चिन्तन गर्छौँ, यत्न गर्छौँ र आफूलाई निष्पाप मान्दछौँ। यही हो अनृत भाव। जबकि भित्रबाट पाप नै पापले युक्त छौँ, खराबी नै खराबी छन् हाम्रो मनमा, तैपनि अरूको कुरा त छोडिदिनुस्, गुरुको अगाडि समेत हामी यो इच्छा राख्दछौँ कि गुरुजीले मेरो तारिफ गरिदिए हुने, मलाई एकदम राम्रो भनिदिए हुने सबको अगाडि। शरणागतिको निम्ति जुन हामीमा एउटा दीनता हुनुपर्ने हो, जुन लक्ष्य हुनुपर्ने हो कि म दीन बनूं, त्यसलाई छोडेर हामी के चाहन्छौँ? अहंकारी बन्न। म राम्रो हुँ, म महान हुँ। सिद्धान्त के हो? तृण समान दीन बन। चैतन्य महाप्रभुजी भन्नुहुन्छ, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानिना मानदेन कीर्तनीयः सदा हरि। शिक्षाष्टक। अर्थात तृण समान दीन बन। तृण भन्नाले एउटा त्यान्द्रो घाँस। हामी हिँड्दै जाँदाखेरि यदि घाँसलाई टेक्यौँ भने घाँसले मलाई किन टेकिस भनेर झगडा गर्छ र? गर्दैन, झुकिदिन्छ। एउटा सानो बालकलाई बोलाउनुस्, उसको कुनै गल्ती नै छैन, जा कान पक्री हप्काउनुस्, ऊ रुँदै कान पक्रिन्छ, विरोध गर्दैन, तर्क गर्दैन कि मेरो के गल्ती छ र इत्यादि, केही गर्दैन, बिचारा ऊ दीन छ। त्यसैगरी यो हाम्रो लक्ष्य हुनुपर्ने। गुरुले या कसैले पनि अपमान गरोस् या गलत व्यवहार गरोस्, त्यसले हामीलाई फिल हुनु नपर्ने। तर हामी गुरुको गलत व्यवहार प्रति पनि विपरीत चिन्तन गर्छौं। यो हाम्रो साधनाको स्थिति छ। अनि आशा के गर्छौं? भगवानले तुरुन्तै कृपा गरिदियो भने। भित्रबाट हामीमा दीनता, नम्रता, सहनशीलता केही पनि छैन। र यही पुँजी हो, यही आधार हो, जग हो, जुन जगमा भक्ति रूपी महल बन्न सक्छ। त्यसैले यो जुन राम्रो भनाउने चक्करमा जुन हामी भित्र अहंकार पाल्दै पोस्दै जान्छौं, त्यो शरणागतिको बाधक हो। र अर्को विचारणीय कुरा के हो भने, विचार गर्नुपर्ने कुरा कि यो राम्रो भनाउनुको कुनै सीमा नै छैन। प्रारम्भिक अवस्थामा हामी यही चाहन्छौं कि सबले मलाई राम्रो भनिदियो भने। अझै साधना गर्दै गयो, सबले मलाई यो त ठुलो साधक हो भनेर मानिदियो हुने। अझै साधना गर्दै गयो, सबले यो त सिद्ध हो भनेर भनुन्। यही कामना हुन्छ। सिद्ध हुन् भनेर पनि भनिदियो। अब यो कामना बन्छ कि सबले मलाई महापुरुष ठानिदियो हुने। यो पनि ठानिदिए मानिलिनुस्। अब कामना हुन्छ कि सबले मलाई भगवान ठानिदियो हुने। कयौं यस्ता बाबाजीहरू छन् जसले श्रीकृष्णलाई पनि भगवान मान्दैनन् र मै भगवान हुँ भनेर
सब आफ्नो चेला चपेटा अनुयायीहरूलाई यही गुणगान गाउन लगाउँछन्। हाम्रो गुरुजी त भगवान हुनुहुन्छ। र अहिले केही भगवानहरू जेलमा चक्कर लगाइराखेका छन्। सोच्नुस् त, यदि सबैले भगवान नै माने भने पनि यसबाट के वास्तविक अनन्त सुख मिल्छ र? मिल्दैन नि। र साथमा न त जीवनमा सुख मिल्छ, न त मृत्यु पश्चात जुन नरकादि लोकमा यो नामापराध गरे बापत जुन दण्ड भोग्नु पर्छ त्यो त छुट्टै छ। वर्तमानमा नै अशान्ति अतृप्ति केही पनि मिल्नेवाला छैन। अर्को व्यक्तिले आफूलाई राम्रो भने तापनि अथवा भगवान महापुरुष नै माने तापनि। अरू त छोडिदिनुस्, केवल एउटा दाँत दुख्यो भने सकियो। अरूले महापुरुष मानुन् कि भगवान मानुन्, कष्ट त कष्ट नै छ। त्यसैले यो राम्रो भनाउनुको पछाडि लाग्ने होइन, राम्रो बन्नुको पछाडि लाग्नु छ। म भगवानको गुरुको शरणमा जानु छ, मलाई यो भावना बनाउनु छ, अरूले मलाई राम्रो भनिदिउन्, यो सोचेर यदि यसैलाई लक्ष्य बनायो भने हामी केवल अपराध नै गर्छौं, हाम्रो कुनै कल्याण इत्यादि हुँदैन। त्यसैले यो भाव जुन अनृत भाव हो, यो भाव पनि शरणागतिको बाधक हो। अब तेस्रो बाधक तत्व कपुया चरण अन्तर्गत माया भाव। यो माया भाव केलाई भनिन्छ, यसको परिभाषा पनि सुन्नुहोस्। माया भाव परिभाषा गोविंद राधे, लोकरंजन काही लक्ष्य बता दे। राधा गोविंद की। माया भाव को अर्थ हो लोकरंजन। लोकरंजन भन्नाले देखावटी। यदि साधना गर्ने क्रममा कसैलाई अलिकति अनुभव भयो, गुरु र भगवानको कृपाले गर्दा आँसु आयो थोरै, अब यो अवस्थामा यदि उसले यो चेष्टा गर्यो कि अरूले पनि देखुन् कि म भगवानको निम्ति आँसु बगाइराखेको छु, यदि यो प्रचारको भाव भयो उसमा, भने अब उसको भक्ति साधना जुन छ त्यो समाप्त हुन्छ। किनकि भक्ति साधनामा लुकाउने प्रयत्न गरिन्छ। संसारी प्रेम पनि जबसम्म संसारी प्रेम, एउटा केटा र केटीकै प्रेमलाई लिनुहोस्, जबसम्म त्यो गोपनीय हुन्छ तबसम्म प्रेम बढ्दै जान्छ। तर जब सबलाई थाहा हुन्छ, विवाह हुन्छ, त्यसपछि त्यो प्रेम समाप्त हुन्छ। संसारमै पनि जति गोप्य हुन्छ त्यति प्रेम विकसित हुँदै जान्छ। र आध्यात्मिक क्षेत्रमा पनि प्रेमलाई गोप्य राख्नुपर्छ, साधनाको अनुभवलाई गोप्य राख्नुपर्छ, साधनाको अनुभवको प्रचार गर्नु हुँदैन। हेर्नुस्, यो जुन साधनामा अनुभव हुन्छ यो पनि एउटा प्रभुता हो, केही पायो नि उसले। र तुलसीदासजी महाराज भन्नुहुन्छ, नहीं कोहु अस जन्मा जग माही, प्रभुता पाई जाही मद नाही। संसारमा यस्तो कोही पनि जन्मेको छैन जसलाई यदि केही विशेष ऐश्वर्य प्राप्त भयो भने अब उसमा अहंकार नहोस्, यस्तो हुनै सक्दैन। तुलसीदासजी महाराजले बताउनु भयो। र साधनामा अलिकति अनुभव हुन साथ अहंकार आउँछ। यो अहंकारको कुरा अघि पनि गरियो नि। अहंकार आउन साथ उसले अरूलाई आफूभन्दा सानो सोच्दछ। मलाई त आँसु आयो, यो बिचारा यस्तै छ, यसलाई केही पनि अनुभव छैन, यसै राधे राधे भन्छ, यसै हरे राम गर्छ। आफूले आफूलाई श्रेष्ठ ठान्दछ, अरूलाई तल्लो स्तरको ठान्दछ। र त्यो अहंकारले गर्दा बुद्धि भ्रष्ट भएर भक्तको पनि अपमान गर्न बेर लाउँदैन। त्यसले गर्दा के हुन्छ, नामापराध हुन्छ। र नामापराध हुनासाथ भक्ति शून्य हुन्छ। भाव भक्तिमा पुगेको साधक पनि भाव शून्य हुन्छ। त्यसैले जुन आध्यात्मिक साधनामा जे जति अनुभवहरू हुन्छन्
त्यो अनुभवलाई बचाएर राख्नुपर्छ, गोप्य राख्नुपर्छ। यसको प्रचार गर्नु हुँदैन। हेर्नुस्, ठुला ठुला सन्तहरूले जसले भगवानको दर्शन आदि प्राप्त गरिसक्नुभयो, उहाँहरू खुल्लम खुल्ला लेखेर दिनुहुन्छ, मौसम कौन कुटिल खल कामी। सूरदास जी महाराज, म समान कामी खल कुटिल को छ? कोही पनि छैन। ठुला ठुला सन्तहरू चाहिँ यस प्रकारले दीन बनेर आफूले आफूलाई अधम पतित ठान्नुहुन्छ। र हामी जो वास्तवमै पतित छौं, पापले युक्त छौं, अनन्त पापले युक्त छौं, हामी चाहन्छौं सबले हामीलाई राम्रो भनुन्। हामी चाहन्छौं हाम्रो अलिकति जुन साधनाको अनुभव छ त्यो पनि, त्यसको पनि प्रचार गरौं। हामी चाहन्छौं कि मनमा कुटिलता होस् अनि गुरुले कृपा गरिरहनुहोस्। यी जुन शरणागतिका बाधक तत्वहरू हुन्, यसलाई त्याग गर्नुपर्छ। तीनवटा बाधक तत्व। पहिलो हो जिम्म भाव, मनमा कुटिलता। दोस्रो हो अनृत भाव, सबले मलाई राम्रो ठानुन्। तेस्रो हो माया भाव, लोक रञ्जन को प्रवृत्ति। यी तीनवटा भाव हुन् कपुया चरण शरणागतिका बाधक। र अरू चारवटा तुष्टिहरू शरणागतिका बाधक हुन्। ती चारवटा तुष्टिहरू नाम मात्रै सुन्नुहोस् आज। भाग्य तुष्टि, काल तुष्टि, भगवत तुष्टि, शरण वरण तुष्टि, यी चारवटा तुष्टि हुन्। त्यसै गरी भगवान श्रीकृष्णले पनि श्रीमद् भगवत गीतामा यस्ता केही स्वभाव भएका व्यक्तिहरू छन् जसले मलाई प्राप्त गर्न सक्दैनन् भन्नुभएको छ। अर्थात् उहाँले केही यस्ता स्वभावहरू बताउनु भएको छ, जबसम्म त्यो स्वभाव हामीमा हुन्छ तबसम्म हामी भगवानको शरणमा जान सक्दैनौँ र भगवानलाई प्राप्त गर्न सक्दैनौँ, जान्न सक्दैनौँ। ती स्वभावको बारेमा पनि जान्नु छ, चारवटा तुष्टिहरूको बारेमा पनि जान्नु छ, र यस प्रकारले शरणागतिका बाधक तत्वहरू के हुन् विस्तृत रूपमा जान्नु छ। र यो चर्चा आजलाई यति गर्दै बाँकी चर्चा फेरि भोलि गरिनेछ। श्रीमद् सद्गुरु सरकार की जय।